छैन बिचरा म उहाँको बिग फ्यान हो, रवि सरको म बिग फ्यान हो, एकदमै बिग फ्यान हो. मैले पहिला पनि धेरैवटा इन्टरभ्यूमा भनेको छु कि मलाई रवि लामी छाने सरको म बिग फ्यान हो एकदमै. उहाँ जतिको युवा देशलाई चाहिन्छ. एलिजाजी छिट्टै मन्त्री बन्दै हुनुहुन्छ नि, त्यही भएर नागरिक उन्नति पार्टी प्रवेश गर्नुभयो भने के त्यस्तो प्लान थियो, योजना थियो तपाईँलाई मन्त्री दिइन्छ भने? होइन बिचरा ऋषिजी, अब पत्रकारको अहिले पनि कुनै पार्टीमा आबद्ध हुन पाउँदैन, हजुरहरूलाई थाहा छ, त्यसो आफै पनि पत्रकार हुनुहुन्छ. तर केमा नजिक हुनुहुन्छ? त्यो त सबैसँग हुनु पऱ्यो नि. नागरिक उन्नति पार्टी नै रोज्नुको कारण चाहिँ हाम्रो रन्तजी हुनुहुन्छ, अध्यक्षज्यू भर्खरै मन्त्री हुनुभएको छ होइन, र उहाँ महिला भएर एउटा महिलाको महिला भएर यति एउटा पार्टीको नेतृत्व गरेर यो मन्त्रालय त्यो मन्त्रालय भन्दा पनि म जनताको मान्छे हुँ र मैले जनताकै लागि सेवा जनताकै सेवाको लागि आएकी छु होइन. र हाम्रो अब बालन सर हुनुहुन्छ, अब रवि सरकै कुरा गरौँ, उहाँ हुनुहुन्छ, घरको साम्पाङ हाम्रो मेयरजी हुनुहुन्छ, उहाँहरूबाट पनि धेरै मोटिभेट भएको छ नि त हामी यङ स्टारहरू. एलिजाजी, आज चाहिँ यो नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय समितिको दोस्रो बैठकमा हामीले तपाईँलाई भेटेका छौँ होइन. सुरुमा चाहिँ मलाई जान्न मन लागेको छ के भने, तपाईँ कलाकारिता क्षेत्रमा हुनुहुन्थ्यो होइन, राजनीतिमा हामीले पहिला कुनै यस्तो प्रोग्राममा हुँदा तपाईँ राजनीतिको प्रवेश के छ भन्दाखेरि तपाईँले अहिले चाहिँ मेरो सोच छैन भनेर भन्नुहुन्थ्यो क्या प्रायः जस्तो. अनि 81 चाहिँ हामीले एलिजा गौतम पार्टी प्रवेश रे भन्ने थाहा पायौँ, त्यो पनि नागरिक उन्मुक्ति पार्टीले. यति धेरै पार्टीहरू थिए होइन, नयाँ खुलेका थिए धेरै पार्टीहरू थिए, पुराना पार्टीहरू पनि थिए, नागरिक उन्मुक्ति नै रोज्नुको कारण चाहिँ के भन्न सोध्न चाहेँ मैले? फर्स्ट अफ अल तपाईँहरूलाई धेरै धेरै धन्यवाद. नागरिक उन्मुक्ति पार्टी नै रोज्नुको कारण चाहिँ हाम्रो रन्तजी हुनुहुन्छ, अध्यक्षज्यू भर्खरै मन्त्री हुनुभएको छ होइन, र उहाँ महिला भएर एउटा महिला भएर यति एउटा पार्टीको नेतृत्व गरेर यो पार्टीलाई यहाँसम्म ल्याउनु उहाँको ठुलो भूमिका छ होइन, चान्चुने कुरा छैन नि त. एउटा हामीलाई सामान्य घर, एउटा हामी एउटा महिलालाई एउटा आफ्नो घर एउटा ऊ गर्न व्यवस्थित गर्न त कति गाह्रो हुन्छ नि, एउटा पार्टी एक्लै ह्यान्डल गर्न कति गाह्रो होला, र उहाँलाई 701 प्लस उहाँले पनि उहाँले गरेको एउटा नेतृत्व गरेको देखेर, उहाँले गरेको काम गरेको देखेर मलाई पनि एकदम एउटा हुन्छ नि मोटिभेट, एउटा हौसला, एउटा ल म पनि गर्छु अब चाहिँ बरु बेलैदेखि म जान्छु भनेर म आएको हुँ. र मलाई सानैदेखि समाजसेवी अब एउटा समाजसेवी बन्न एकदम मन लाग्ने, अरूको दुःख देख्न नसक्ने, सहयोग गर्न मन लाग्ने होइन. मैले आफ्नै एल्जा फाउन्डेसनबाट अरूको रकम भन्दा पनि आफ्नै खल्तीबाट मैले हालेर धेरै गरिरहेको छु, त्यो अब आफै भन्दाखेरि अलिकति घमण्ड गरे जस्तो देखिन्छ होइन. त्यही भएर अब यो सबै कुराले गर्दाखेरि एक न एक दिन आउनै पर्थ्यो, र बेलैमा जाउँ न बेलैमा गरौँ न काम भनेर. त्यस्तो प्लानिङ चाहिँ थिएन होइन, एक न एक दिन जान्छु भन्ने सोचिरहेको थिएँ मैले, त्यस्तो प्लानिङ त्यस्तो अब पुरै योजनाबद्धबाट हुन्छ त्यस्तो चाहिँ थिएन. हजुर हजुर, त्यस्तो होइन, आउँछु गर्छु, अब राम्रो प्रोजेक्ट आयो भने, राम्रो स्क्रिप्ट आयो भने आफूलाई सुहाउँदो बुझिदियो होइन, अब यतिकै हावाको भरमा हच्चाको भरमा आएर पनि भएन, अलिकति अब अहिले हेर्नु न कस्तो राम्रो राम्रो मुभीहरू आइरहेको छ, कति राम्रो राम्रो कलाकारहरू आइराख्नु भएको छ, अनि त्यही भएर भोलिको दिनमा राम्रो प्रोजेक्ट आयो भने गर्छु मिहिनेत गरेर. हजुर हजुर हजुर, लागेन धर्म छैन नि, हेर्नु न मधेस हाम्रो अब उता कैलाली अब जति पनि मधेस छ उता तराई उहाँहरूले कति गर्नुभएको छ, र यता हाम्रो अब कति राम्रो राम्रो कामहरू गर्नुभएको छ, अनि एउटा महिलाले अब यहाँसम्म आउनु भनेको त एउटा चान्चुने कुरा होइन नि त. अब आज हेर्नु न हाम्रो कति माननीयज्यूहरू हुनुहुन्छ, यति छोटो समयमा 1 वर्षको अवधिमा कति धेरै काम गर्नुभएको छ, कति धेरै उहाँहरूले जनताको मन जितेर यो ठाउँसम्म आइपुग्नु भएको छ, हामीलाई त मैले भनिराख्नु पर्दैन नि, जनताले देख्नु भएको छ नि. सुरुमा चाहिँ के पनि यो हल्ला चल्यो भने एलिजाजी छिट्टै मन्त्री बन्दै हुनुहुन्छ नि, त्यही भएर नागरिक उन्नति पार्टी प्रवेश गर्नुभयो भने के त्यस्तो प्लान थियो, योजना थियो तपाईँलाई मन्त्री दिइन्छ भने? अब हेरौँ के हुन्छ, पार्टीले दिनुभयो भने काम पनि गरेर देखाउँछु, गर्छु पनि. त्यस्तो छैन अहिलेसम्म, अब पार्टीले नै अब उहाँले गर्न सक्नुहुन्छ, हेरौँ न कस्तो गर्नुहुँदो रहेछ भनेर जिम्मेवारी दिनुभयो भने गर्छु. त्यस्तो चाहिँ छैन अहिलेसम्म, त्यो दिनुहुन्छ भन्ने पनि स्योर छैन, तर भविष्यको कुरा हो होइन. अब काम गर्छु नै देश जनताको. मन्त्री भयो भने चाहिँ म काम गर्न सक्छु भन्ने एउटा कुनै मन्त्रालय
यो मन्त्रालय त्यो मन्त्रालय भन्दा पनि म जनताको मान्छे हुँ र मैले जनताकै लागि सेवा जनताकै सेवाको लागि आकी छु हैन र यो यो त भन्न मिल्दैन भोलिको दिनमा जिम्मेवारी आइ पर्यो भने पार्टीले जिम्मेवारी दिनुभयो भने मैले गर्नु पर्छ र मन्त्री नै भएर मात्रै चाहिँ अब जनताको सेवा गर्न सकिने नसकिने भन्ने पनि हुँदैन है यतिकै पनि म आफूले लङ टाइम काम गर्न सक्छु हजुर बिना एउटा पद केही नभइकन पनि त्यस्तो छैन त्यस्तो सोच्नु पाप पनि हो त्यस्तो सोच्नु हुँदैन कहिले पनि त्यो अहिले नै मैले यो त भन्न मिल्दैन किनकि अब हाम्रो अध्यक्षज्यू मन्त्रीज्यू भर्खरै अब शपथ खाएर भर्खरै उहाँ हुनुभएको छ नियुक्ति हुनुभएको छ र उहाँले पक्कै पनि एउटा महिलाले महिलाको समस्या बुझ्नुहुन्छ एउटा महिलाले बच्चाको समस्या बुझ्नुहुन्छ र उहाँले धेरै निकै राम्रो काम गर्ने खालको एउटा व्यक्ति हुनुहुन्छ होइन अनि त्यही भएर मलाई एकदमै धेरै विश्वास छ उहाँले जनताको मन जित्नुहुनेछ र एकदमै राम्रो काम गर्नुहुन्छ हजुर कङ्ग्रेस भयो अब आफ्नो चोइस हो नि त अब हस्बेन्ड एउटा पार्टी अब एउटा जुनसुकै होस् होइन अब कोही एउटा आफ्नो परिवारमा कोही कङ्ग्रेस हुनुहुन्छ भने कङ्ग्रेसमै जानुपर्छ भन्ने छैन नि त हजुर हामीले अरू डिफ्रेन्ट पार्टीलाई पनि त साथ सपोर्ट गर्न सक्छ नि त एउटै पार्टीमा बस्नुपर्छ भन्ने छैन नि त ऋषि सरको सपोर्टले नै आज यहाँ आइपुगेको छु नि त उहाँले साथ सपोर्ट गरेर मलाई फिल्म इन्डस्ट्री होस् चाहे अब पोलिटिकल्ली यो गर भनेर उहाँको साथ सपोर्टले नै आज म यहाँ छु अनि एकदम भाग्यमा नि सम्झिन्छु कि आफ्नो र हस्बेन्ड यस्तो पाएको छु कि अब उहाँले यति सपोर्ट गर्नुभएको छ मलाई आज यहाँ आउन पनि एकदमै धेरै उहाँ एउटा भनिन्छ नि आमा बाउ पछाडि एउटा श्रीमानको ठुलो भूमिका हुन्छ क्या श्रीमतीलाई एउटा ठाउँसम्म पुर्याउनलाई अनि त्यही भएर एकदमै खुसी छु म धेरै साथ सपोर्ट छ हजुर एकदमै एकदमै हजुर हजुर राजनीति गरेको व्यक्तिहरूलाई नजिकबाट देख्नु भएको छ अलिकति एक्टिभ हुनु पऱ्यो यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो अलिकति सोसल एक्टिभिटिजहरू गर्नु पऱ्यो यत्तिकै हुँदैन भनेर उहाँले मलाई धेरै नै सपोर्ट अब सिकाइरहनु भएको हुन्छ यस्तो हारजित भनेको त हेर्नु जुनसुकै ठाउँमा पनि हुन्छ होइन हामी एक्जाममा कहिले फेल हुन्छौँ कहिले पास हुन्छौँ र फेल हुँदैमा फेरि अर्को क्लास चढ्न सकिँदैन भन्ने पनि हुँदैन नि त अनि त्यही भएर ठिकै छ हामीले निर्वाचनमा सक्सेस भयौँ भने पनि त्यो झन् राम्रो भयो काम गर्नुपर्छ होइन त्यतिकै पद मात्रै पाएर त हुँदैन तर बाइचान्स फेल भयौँ भने पनि अर्कोचोटि फेरि हामीले अर्को एक्जाम दिन सकिन्छ नि त अर्को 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 एक्जामको लागि बेलैदेखि तयारी गरेर बेलैदेखि त्यो जिल्लामा के छ समस्या त्यो बुझेर त्यो काम गरेर आउनु पऱ्यो नि त गठबन्धनको सरकारमा तपाईँहरू पनि सामेल हुनुहुन्छ हजुर चुनावमा चाहिँ एक्लै जानु भएको छ किन अब त्यो चाहिँ अब त्यतिकै अब त्यो मैले भन्नु मिल्दैन अलिकति अब पार्टीको अब निकट कुराहरू हुन्छ होइन हजुर तपाईँलाई अब थाहा त होला पार्टी जस्तै सुरुमा पनि होइन यो तपाईँहरू निर्वाचनपछिको सरकार बनेपछि दोस्रो पटक पनि सरकारमा सामेल हुनुहुन्छ आलोचना पनि हुन्छ कि जता सरकार पनि त्यति नयाँ पार्टीहरू उदाएका पार्टीहरू जान्छन् भनेर के भन्नुहुन्छ विषयमा चाहिँ अब हेर्नु हाम्रो नागरिक उन्मुक्ति पार्टी एउटा छोटो समयमा एक वर्षमै अब यति धेरै जनताको मन जितेर यहाँसम्म आइपुग्नु भएको छ होइन हजुरले देख्ने भएको छ कति माननीयज्यूहरू हुनुहुन्छ भर्खरै हाम्रो रञ्जिता श्रेष्ठज्यू अब भर्खर मन्त्रीज्यू मन्त्रीज्यू भर्खर अब नियुक्ति हुनुभयो अनि त्यही भएर हामीले त्यो देखेर पनि अब अरू पार्टीसँग तुलना भन्दा पनि नागरिक उन्मुक्ति पार्टीले चाहिँ छोटो समयमा कति काम गरेको छ त्यो हेरौँ न हामीले फर्स्ट अफ अल होइन हाम्रो अब तराईमा जति पनि अब कैलालीदेखि लिएर बाँकेदेखि लिएर हाम्रो हरेक ठाउँमा नागरिक उन्मुक्ति पार्टीले कति राम्रो राम्रो काम गरेको छ होइन अनि त्यही भएर अरू पार्टीसँग तुलना गर्नुभन्दा पनि त्यो चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई हजुर अन्य पार्टी छोडेर पनि राजसभा घन्टीमा चाहिँ नेताहरू गइरहनु भएको छ कङ्ग्रेसबाट आफ्नै पार्टी छोडेर रमेश खरेल जानुभयो तपाईँहरूलाई कस्तो लाग्दैन हामी पनि त्यो पार्टीसँग त्यस्तो कहिले पनि लागेन उहाँहरूले अब त्यो विषयमा नबोल्दै ठिक होला हजुर किन हजुर पार्टीमा अहिले म केन्द्रीय सदस्यमा छु हजुर हजुर एक वर्षको अवधिमा हामी सडक सदन हुँदै सरकारसम्म पुग्यौँ चुनाव अघिसम्म रेशम चौधरीलाई निकाल्ने भन्ने मुख्य एजेन्डा थियो अहिलेसम्म थारूको पार्टी मगरको पार्टी तामाङको पार्टी लिम्बूको पार्टी राईको पार्टी
अब चाँडै निस्किनुहुन्छ होइन चाँडै निस्किनुहुन्छ अनि अर्को प्रश्न छ तपाईँलाई थुप्रै मान्छे नेता भए एउटा सांसद दुईटा सांसद तीनटा सांसद दसवटा सांसद होइन बिचरा ऋषिजी अब पत्रकारको अहिले पनि कुनै पार्टीमा आबद्ध हुन पाउँदैन हजुरहरूलाई थाहा छ त्यसो आफै पनि पत्रकार हुनुहुन्छ तर केमा नजिक हुनुहुन्छ त्यो त सबैसँग हुनु पऱ्यो नि अब हजुर हजुर आज उन्मुक्ति पार्टीमा आउनुभएको छ अब हजुर नजिक हुनुहुन्छ त हुनुहुन्न नि त्यस्तै हो त्यही भएर पत्रकारले त सबैतिर एउटा हुनु मेन्टेन त गर्नु पऱ्यो नि त सबै पार्टीसँग हजुरहरूले देख्ने भएको छ नि म अब यता कलाकारिता क्षेत्रमा भन्दा अब अलिकति यतै पोलिटिकल्ली यतै म व्यस्त छु होइन अनि त्यही भएर त्यही हो मेरो लागि त रञ्जिता श्रेष्ठज्यू नै हुनुहुन्छ मन्त्रीज्यू हजुर एउटा एज अ वुमन होइन उहाँले चाहिँ एउटा लाइक अब यति धेरै एउटा लेडिजले चाहिँ उहाँले चाहिँ अब मैले कसरी व्याख्या गरौँ उहाँलाई एउटा हस्बेन्ड त्यति भित्र जेलमा कारागारमा बसेर पनि उहाँले चाहिँ एउटा सिङ्गल वुमन एउटा लेडीले यत्रो पार्टीलाई यहाँसम्म ल्याएर यत्रो जनताको मन जितेर यति धेरै मत ल्याएर यहाँसम्म आइपुग्नु भयो नि त अनि त्यही भएर होला मलाई जनताहरूले अब भोलिको भरे दिनमा चाहिँ अब यही इन्टरभ्यू आएपछि धेरै गाली गर्नु होला तर आफ्नो चोइस हुन्छ नि त अब कसैलाई अब कोही अरू मन पर्ला तर मलाई आफ्नो पार्टीको भएर मात्रै होइन कि उहाँले चाहिँ यति धेरै एउटा स्ट्रगल गरेर यहाँसम्म आइपुग्नु भनेको नट अ जोक होइन जो कोहीले सकिँदैन त्यही भएर अब यस्तै पदको धेरै कुरा गर्दाखेरि पनि भोलि मलाई गाली गर्न सक्नु पद यो त्यो भन्दा पनि मैले पहिल्यैदेखि नै मैले धेरै नै सोसल वर्क गर्दै आएको छु होइन एउटा एल्जाको फाउन्डेसन दुर्गम ठाउँमा स्कुलमा होस् कि मैले एम्बुलेन्स होस् कि मैले हरेक कुराहरू गर्दै आएको छु र धेरैले चासोको विषय चाहिँ अब केही पाउनको लागि एउटा मन्त्री नत्र एउटा केही पदकै लागि आए जस्तो धेरै अब बाहिर न्युजहरू म देख्छु तर त्यो होइन किनकि भोलिको दिनमा मैले यत्तिकै त मैले काम गरिरहेको छु भने मैले एउटा ठाउँमा आबद्ध भएर भोलिको दिनमा मैले काम गर्न सकेँ भने त म धेरै गर्न सक्छु नि त अब हाम्रो अब अहिले नै धेरै इक्जाम्पल छ हाम्रो सोसाइटीमा हाम्रो अब बालन सर हुनुहुन्छ अब रवि सरकै कुरा गरौँ उहाँ हुनुहुन्छ घरको साम्पाङ हाम्रो मेयरजी हुनुहुन्छ उहाँहरूबाट पनि धेरै मोटिभेट भएको छ नि त हामी यङ स्टारहरू अनि त्यही भएर हामी सबै मिलेर चाहिँ अब देशको विकास गर्नुपर्छ आउनुपर्छ काम गरौँ हातेमालो गरौँ होइन अनि त्यही हो छैन बिचरा म उहाँको बिग फ्यान हो रवि सरको म बिग फ्यान हो एकदमै बिग फ्यान हो मैले पहिला पनि धेरैवटा इन्टरभ्यूमा भनेको छु कि मलाई रवि लामिछाने सरको म बिग फ्यान हो एकदमै उहाँ जतिको युवा देशलाई चाहिन्छ राम्रो हुन्छ होला उहाँको पक्षमा र हाम्रो अब नागरिक उन्मुक्ति पार्टीबाट पनि हुनुहुन्छ होइन उहाँले पनि राम्रो खटिराख्नु भएको छ र एकचोटि उहाँलाई पनि चान्स दिनु हजुर हस् थ्याङ्क यू सो मच